र दुवैजना पत्नीहरूबाट सौता सौता थिए, राजा थिए, मिलेरै बसेका थिए। जेठीको छोराको नाम थियो, मनोरमाको छोराको नाम के थियो? सुदर्शन। कान्छीपट्टिको छोराको नाम के थियो? कान्छीपट्टिको छोराको नाम थियो शत्रुजित। अनि सुदर्शन बडा मृदुभाषी थिए, गाउँ परिवार छर छिमेक सबैसँग राम्रो बोल्थे, बाणी राम्रो थियो, छिमेकीहरूसँग राम्रो थियो। तर उता कान्छीको छोरो चाहिँ अलिक तुलबुले खालको थियो, यो यसको नामै थियो शत्रुजित। के नाम थियो? शत्रुजित। अनि यसलाई त्यो यथानाम नामअनुसार को रूपमा पनि अलिकति परिवर्तन आउन सक्छ। एक दिन के भयो त भनेर भन्दा गाउँलेहरूले शिकायत गरे राजालाई, ध्रुवसम्धिलाई, महाराज यो वनमा एउटा सिंह बस्छ, यसले धेरै मान्छेहरू मारिरहेको छ, धेरै मान्छे मार, तपाईँ राजा हुनुहुन्छ, यो सिंहलाई मारिदिएर हामी प्रजाहरूको रक्षा गरिदिनुहोस् न भने। अनि एक दिन पत्नीसँग बिदा मागे, दुवैजना पत्नीहरूसँग बिदा मागेर आज सिंह मार्न जान्छु भनेर ध्रुव सन्धि नाम गरेका राजा जङ्गलमा पुग्दा भए। जङ्गलमा पुग्दाखेरि त्यो सिंह अत्यन्त बलशाली रहेछ, ध्यान दिनु, सुन्नु है कथा राम्रो छ, बिचमा अलिकति कडक भडक भयो भने बुझिँदैन कथा, मजा आउँदैन। अनि त्यो सिंहले उल्टै आक्रमण गरिदियो ध्रुव सन्धि, बाघको आक्रमणबाट, सिंहको आक्रमणबाट राजा ध्रुव सन्धिको मृत्यु भयो। अनि त्यस पछाडि मन्त्रीहरूले सल्लाह गरे, जेठी पत्नीको पुत्र, मनोरमाको पुत्र सुदर्शनलाई राजा बनाउने, किनभने ऊ मिठो बोली बोल्छ, मृदुभाषी छ, गाउँ समाजको पनि हेक्का राख्छ, शत्रुजीसँग त कान्छीको छोरोसँग त सबैजना चिडिन्छ। त्यसैले अब राजा त उसलाई नै बनाउनु पर्छ भनेर अलिकति मन्त्रीहरूले खबर गरेका थिए। त्यतिखेर कान्छी रानी, एकछिन नबजाइदिनु ल, कान्छी रानी जसको नाम थियो के, लीलावती, उसले माइतीका बाबुलाई गएर खबर गरिन्छे, बुवा बुवा भने के भयो, नातिको हेला भयो, के गरे भन्दा उसको माइती थियो उज्जैनमा, मनोरमाको माइती थिए कलिङ्ग देशमा। अनि उज्जैनका राजालाई गएर, आफ्ना माइतीका बुबालाई गएर भने, हेर्नु न अब हजुरका ज्वाइँको त मृत्यु भयो भयो, अब नाति त सीमासँग नपाउने भयो, किन भन्दा जेठीको छोरालाई पो गतिमा दिन आँट्यो त, अभिषेक गर्न आँट्यो, बन्दी उसले, अब ऊ त त्यसै पनि उज्जैनको राजा बलशाली थियो, म अहिले नै गएर सबैलाई खदार दिन्छु, ती मन्त्रीहरूलाई, मेरो नातिलाई राजा नबनाएर अर्कालाई राजा बनाउने भनेर भने। यो कुरो थाहा पाएर, आक्रमण गर्न आउँदैछ अरे भन्नेको कुरो थाहा पाएर मनोरमाले पनि आफ्नो पितालाई गएर भेट गरिन्, कलिङ्ग देशमा बुबा, उनका पिताको नाम थियो वीरसेन। अनि युधाजित र वीरसेन सम्धि सम्धिको घोर युद्ध भयो। त्यहाँ युद्ध हुँदाखेरि युधाजितले के गरे, वीरसेनलाई पनि मारिदिए, जेठीका बुवालाई पनि मारिदियो। अब के भयो त, आफ्नो पिताजीको मृत्यु भए पछाडि मनोरमाले सहन सकेनन्, हा दैव, यो सबै वैभवको खेल हो, पैसाको खेल हो, पैसाले गर्दा आज मान्छे जित्ने काम भइरहेको छ, के भइरहेको छ, पैसाले गर्दा मान्छे मार्ने काम भइरहेको छ। लोभो तिवच पापिष्ट स्तेनको न बसी कृत, पैसाको बसमा को छैन, पैसाको बसमा सबै छन्, तर पैसाको बसमा भएर पनि लोभको वशीभूत भएको मान्छेले जघन्य अपराध गर्दो रहेछ है, यस्ता मान्छेको घर नपर्नु, खतरा हुन्छ नि मान्छे, पैसा नराम्रो होइन तर पैसाको लोभमा वशीभूतमा हुने मान्छेले जे पनि गरिदिँदो रहेछ, जसलाई पनि मारिदिँदो रहेछ। लोभो तिवच पापिष्टस्तेन को न वशीकृत किं न कुर्य तदाविष्ट पापं पार्थिव सत्तमः। लोभले
ऋषिले पिता माता गुरु बान्धव स्वजन कसैलाई पनि चिन्दो रहेनछ। राम राम राम, कस्तो कुरो गरे मैले। आज लोकै कारणले गर्दा युधाजितले मेरो बुबालाई मारिदियो, भोलि मेरो छोरो सुदर्शनलाई पनि मारिदिन्छ। सम्पत्ति ठुलो कुरो होइन, शरीर ठुलो कुरो हो। मेरो छोरालाई लिएर म अन्तै जान्छु दाजु, यसै गरी यही युधाजित यसैको नातिलाई राज्यमा राखोस्, चाहिँदैन मेरा बुढा भइ गए, मलाई चाहिँदैन, शरीर सुरक्षित राख्छु भने अति मनोरमा मेरो छोरोलाई हुर्काई बढाइ गरे। आमाको कृपा भए पनि पछि वैभव पाइएला, सम्पत्ति पाइएला, आमाको कृपा भए पनि पछि वैभव पाइएला, सम्पत्ति पाइएला, तर म यो गद्दीमा राख्दिनँ छोरालाई भनेर उनले यही निर्णय गरिन्। किन उनले भनिन्, इन्द्रले पनि ईर्ष्याकै कारणले गर्दा आफ्नो सौसनी आमाका भित्र गर्भमा गएर काटेर 49 टुक्रा बनाइदिएका थिए। एउटी रानीले सुन्ताको गर्भ नष्ट गर्न भोजनमा 20 मिलाइदिएकी थिइन्। राजा दशरथकी पत्नी कैकेयीले पनि सौताकै ऋषिले कारणले गर्दा रामलाई वनवास दिएकी थिइन्। त्यसो भएको हुनाले यो अरू केही होइन, सौता सौताको खेल हो। गर्नुहोस्, यही कान्छीलाई सानैदेखि घमण्ड गर्थे, प्रचार प्रसार गर्थे भनेर उनले के गरे, उसले छोरालाई राजा बनाउन चाहेन। यो युधाजितबाट उसका भाइ माइतीका बाबुबाट चाहिँ म सुरक्षित हुन्छु भने, अब उसको त्यो युधाजितले भने उसको अब यसलाई पनि खेलायो भने त सम्पत्ति भए भने सबै मेरै नाममा हुन्छ, नातिको नाममा गरिदियो भने कति कति प्लानिङ गर्छ गर्छ भन्दै झन् लोभको वशीभूत भएको मान्छेले। ठुला ठुला घटनाहरू यही लोभको वशीभूतमा भएका कारणले आज भइरहेका छन्। हेर्नुहोस् समाजमा के भनिराख्नु पर्छ र, ठुला ठुला घटनाहरूका पनि ढाकछोप भन्छन्, चलखेल भन्छ, धेरै छ दुःख कष्ट। अब यहाँनिर मनोरमाले पत्नीलाई गएर भनिन्, मन्त्रीको नाम थियो विदल्ल, मन्त्रीको नाम थियो विदल्लालाई गएर भनिन्, अब म के गरौँ भनेर भन्दा मन्त्रीले भने, महारानी तपाईँले दुःख मान्नु पर्दैन, म हजुरलाई सहयोग गर्छु, मेरो मामा काशीमा बस्नुहुन्छ, काशी जानुभएको छ कि छैन तपाईँ, काशी को जानुभएको छ, बनारस तिनजना जानुभएको छ, तपाईँ पनि जानुभयो बाबा बनारस काशी जानु है, उतै छ काठमाडौँ गए जति हो 600 किलोमिटर मात्रै काशी, किनभने त्यो भगवान् शङ्करको स्थान हो, भोलेनाथ त्रिशुलमा अडिएको छ काशी, काशी भुइँचालोले अहिलेसम्म असर गरेको छैन, त्यहाँ जनधनको नाश भएको छैन, त्यो भोग भूमि होइन, भगवत भूमि हो, शिवको भूमि हो। दुईवटा ठाउँ चाहिँ जरुर जानु, सक्नेले काशी जानु, अब काशी पुर्याइदिँदैन छोरा बुहारीले भने देवघाट चाहिँ जानु, को को पुग्नु भएको छ देवघाट, अरू धेरैको बाँकी रहेछ, उमेर बित्दैछ नि, छिटै गइकन टिकट काटिहाल्छ, देवै घाट नगइकन अब मुक्तिनाथै जानुहोस् म भन्दिनँ, श्वास पुरास दास भन्न सक्छ, सारा गण्डकीलाई स्नान गर्दै पछि आउँछ यहाँ वृन्दाको कथामा बताउँला, शालिग्रामको महत्त्वहरू, त्यहाँ धेरै गण्डकीका महत्त्वहरू सबै देख्नु भएको, यहाँ अलरेडी छन् नि, अगाडि मैले के भन्न पनि पर्दै पर्दैन, यति हो नि, सक्छ त मुक्तिनाथ जानु गण्डकीको स्नान गर्नु, नसक्नेले पनि देवघाट जानु, देवघाटमा पुगेर त्यहाँको जलको छिट्का दिएर ननुइकन मर्यो भने त यो देशमा जन्म लिएको त बेकारै हुन्छ अरे, एकचोटि राधे राधे भनिदिनु सबैले, केही कर्म भागी रहन्छ अरे, यत्रो नेपालमा जन्मेर आखिर गरियो चाहिँ के, ए देवै घाट नपुगिकन उति नारायणी नदीमा गएर ननुइकन आएर घरमा आएर बसे गरियो चाहिँ के, प्रयोजन के को लाग्ने, हो त्यसो भएको हुनाले अब यहाँ के थियो त भनेर भन्दा, मेरो मामा हुनुहुन्छ काशीमा, मेरो मामाको नाम हो स्वबाबु, हजुरलाई मेरै मामा भए ठाउँमा पुर्याउँछु, रक्षा गर्नुहुन्छ, अनि सुदर्शनसहित रानी मनोरमा अनि एउटी मन्त्री एउटी दासी मिन्क्या, अलिकति पोको पारा है, सम्पत्ति सम्पत्तिको आवश्यक पर्छ भने त्यो दासीले नजाने जस्तो तरिकाले गएर भित्रको खजानालाई पोको पारिने एउटा फगुल्टोमा, अनि मेरो हिँडे चारजना छन्, मन्त्री विदल्ल सुदर्शन मनोरमा अनि एउटी दासी, पैसाको हरेक चिजहरूमा आवश्यक हुन्छ, पैसा बेगर कहीँ जानु हुँदैन, टन्न पैसा लिने अनि घुम्न जानु, तीर्थ जाँदा पनि ह्याप्प पैसा बोकेर जानु, दुःख पाउने गरी होइन, त्यसैले यहाँ भन्नुभयो अब बाटोमा लुटेलाहरूले उनीहरू सबैका धन लुटिदिए, भारद्वाज मुनिको आश्रममा पुगेछन्, अब काशी त पुग्नै पाएन, दुष्ट लुटेराहरूले के गरे बाटैमा लुटिदिए, काशी पुग्नै नपाइकन भारद्वाज ऋषिको आश्रममा छ, तिमीहरू को हो भन्नुभएछ भारद्वाज ऋषिले, मन्त्री विदल्लले सबै कुरा घटनाहरू सुनाए, यस्तो यस्तो कारणले गर्दा
यस्ता यस्ता कारणले गर्दा मार्नु खोजेँ, यिनीहरूको शरीरलाई सुरक्षित राख्न मैले मेरो मामालाई लिएर हिँड्न आँटेको काशी भन्दा ऋषिजीले भन्नुभयो, भारद्वाज ऋषिले, आर्तस्य रक्षणे पुण्यम् यज्ञादिकमुदारितम् भयत्रस्तस्य दीनस्य विशेष फलदम् स्मृतम्। कति राम्रो श्लोक छ यो देवी भागवतको, कण्ठ गर्ने लायक छ, कण्ठ नगरे पनि अर्थ बुझ्नु लायक छ। के भनिएको छ, आर्तस्य रक्षणे पुण्यम्, आर्तस्य रक्षणे पुण्यम् भारद्वाज ऋषिले भन्नुहुन्छ के यज्ञादिकमुदारितम्, आर्त व्यक्तिको रक्षा गर्छ, त्यसले एउटा ठुलो यज्ञ गरेको फल प्राप्त गर्दछ। आर्त व्यक्ति डराएका व्यक्तिहरू अरूबाट एकदम दुःख भएर चाहिँ हार गुहार गरेर तपाईँको सामु आएर त्यो व्यक्तिलाई रक्षा गर्नुभयो भने ठुला ठुला यज्ञ गरेको फल तत्काल प्राप्त हुन्छ। फेरि अझै भन्नुहुन्छ भयस्तस्त्रस्य दीनस्य, त्यसमध्येमा पनि भयभीतको पनि जसले रक्षा गर्दछ, दिनहीनको रक्षा गर्दछ भने उसले धेरै पुण्य त उसले त्यति गरेरै त्यहीबाट प्राप्त हुन्छ। त्यसैले एउटा कुरो देवी भागवतले यहाँ हामीलाई सिकायो भने के आर्त व्यक्तिको अनि भयभीत व्यक्तिको खान नपाएका व्यक्तिको यी तिनवटा व्यक्तिलाई रक्षा गर्ने कोसिस गर्नुभयो भने ठुला ठुला यज्ञ गरेको फल स्वतः प्राप्त हुन्छ, स्वतः प्राप्त हुन्छ। अब भारद्वाज मुनिले भन्नुभयो हजुर जतबाट धार्मिक हुनुहुँदो रहेछ, किन यो बालकको रक्षा गर्नु, रानीको रक्षा गर्नु, मन्त्र विधान ल तपाईँ धेरै ठुलो महान हुनुहुन्छ, मैले माने तपाईँ महाबली। मन्त्रीले भने त्यो युजादितले सुदर्शनलाई पनि मार्न खोजिरहेको छ, महाराज हामी त यसरी यहाँ हिँडेका छौँ भनेर भन्दा भारद्वाज रानी मुनि रमाले यो कुरा थाहा पाएर खिन्न मन पार्दै भारद्वाजसँग भने हे मुनि मैले एउटा पुरानो कथा सुनेकी थिएँ, भने के भयो वनवासको समयमा पाण्डवहरू शिकार खेल्न बन्द गएको बेला द्रौपदी एक्लै आश्रममा बसेकी थिइन्, त्यो बाटो लावा लश्कर सहित आउँदै गरेको सिन्धु देशका राजालाई जयद्रथले द्रौपदीलाई देखेर यिनी आफ्नै मान्छे हुन् भन्ने जानकारी हुँदा हुँदै पनि धृष्टता गर्ने प्रयास गरे। त्यस्तै विष्णुले पनि विश्वासमा परेर बालीको सारा राज्य हरण गरिनुभएको थियो, त्यसैले बुद्धिमान मनुष्यले कसैको पनि विश्वास गरिहाल्नु हुँदो रहेछ। फेरि अर्को कुरो, जसको चित्तमा लोभले बास गरेको हुन्छ तिनीहरूले जस्तै पनि पाप गर्छन्, लोभी व्यक्तिसँग धेरै विश्वास नगर्नु, ती पापी हुन्छन्, राधे राधे भनिदिनु पर्ने भयो। लोभी व्यक्ति बडा धेरै पापी हुन्छ, लोभ नगर्ने व्यक्ति दुई चार हजार रुपियाँ बाँडी राख्ने व्यक्ति पापी हुँदैन, जित्छ, तर लोभ गर्नेवाला व्यक्तिले कतिखेर कस्तो छ कसले पाप गर्छ थाहा भयो, पाप गर्न पनि डराउँदैनन् त्यस्ता व्यक्तिहरू। मनोरमाको यस्तो आर्तवाणी सुनेर भारद्वाज ऋषिले बाटैमा गएर आज तिमीले अब फेर्लिनु पर्दैन, म सुरक्षा दिन्छु, अब पछाडि पछाडि युधाजी त्यो सुदर्शनलाई मनोरमालाई पनि मार्न आएको, हेर्नु न एउटा वंश छ जेठीको, यसलाई पनि सिद्ध्याइदियो भने मेरो नातिले चारतिर चक्रवर्ती हुन्छ, यसको कहाँ जान्छ भनेर पछाडिबाट आए। पछाडिबाट लावा लस्कर सहित जत्ता सहित आएछ युधाजित, सुदर्शनलाई मार्छु भन्दै आएको थियो, ऋषिलाई पनि रिस उठेछ, है पापी दुरात्मा औलो ठडी आउनु भयो भारद्वाज ऋषिले, यस्तो दृष्ट दास गर्छस् पापी अधर्मी, मेरो बल तँलाई थाहा छैन है युधाजित, लु आइज आइज यहाँ आइज यहाँ, के भन्नुभयो भारद्वाजले, यहाँ आइज, यो नानीलाई हरण गरेर देखा, यो बच्चालाई मारेर देखा, यो स्त्रीले हात लगाएर देखा, तँलाई अहिले म के गर्दो रहेछु, तँलाई थाहा छ कि छैन, वशिष्ठले विश्वामित्रलाई जसो गरेका थिए तेरो पनि त्यही हाल गराइदिन्छु भन्नु, विश्वामित्र वशिष्ठस्य मुनि पुरा, तँलाई थाहा छ नि वशिष्ठले विश्वामित्रलाई के गरेका थिए, वशिष्ठ विश्व ब्राह्मण विश्वामित्र क्षत्रिय के गरेका थिए थाहा छ, त्यही हाल तेरो गराइदिन्छु, आइज छो यो सुदर्शनलाई, आइज यो छो यो स्त्रीले हात लगा भनेर भारद्वाज ऋषिले यति भनिदिनु भयो। अनि त्यस पछाडि त्यो युधाजितको सेनापतिले बोलाएछ, महाराज महाराज यता आउनु भन्नु, कानमा एउटा कुरो भन्नु, के नगर नगर नगर, यी ब्राह्मणले जसलाई रक्षा गरे तपाईँ दुस्साहस नगर्नुहोस्, भारद्वाज मुनिको रिस थाम्ने शक्ति हामीसँग छैन, यी ऋषि बडा खतरनाक छन्, यी ऋषिको अगाडि जानुभयो भने तपाईँ हामीलाई टिक्न दिँदैन, अघि भन्नु पनि वशिष्ठ र विश्वामित्रको कहानी यहीँबाट डेन्जर छ भने सेनापतिले आज्ञा दिए अगाडि नबढौँ भने, अनि यसले युधाजितले भने के भएको थियो वशिष्ठ र विश्वामित्रको चाहिँ के भएको थियो भनेर भन्दा एकचोटिको कुरो हो, सेनापतिले भने वशिष्ठ र विश्वामित्रको बिचमा
भन्दा प्राचीन समयको कुरो हो। एकपटक गादीका छोरा विश्वामित्र राजा घुम्दै घुम्दै वशिष्ठ मुनिको आश्रममा पुगे। वशिष्ठजीले घरमा गाई पाल्नु भएको थियो। गाईको नाम के थियो? कामधेनु हो। कामना अनुसारले धेनु दिने गर्थिन्। जतिखेर 12 बजे गए पनि दुध दिने, 1 बजे गए पनि दिने, राति पनि कोही पाहुना आयो भने दुध दिने। त्यति मात्रै होइन, अर्को केही चाहियो भने पनि प्रार्थना गर्दा गाईका अङ्गबाट झर्ने गर्दा रहेछन्। सारा जे चिज माग्यो त्यो कामधेनु नाम गरेकी गाउँ माताले दिनुहुँदो रहेछ। अनि वशिष्ठले राजाको खुब स्वागत सत्कार गर्नुभयो। तर विश्वामित्रको मनमा न यो कामधेनु गाई भाइदी लोभ जाग्यो क्या। एउटा राजा भएर ब्राह्मणको घरको गाईको सुरक्षा दिनुपर्ने, त्यो ब्राह्मणको घरमा पालेको गाईकै लोभ लोभ्यो। किन गाई थियो त्यसले, गाईको विशेषतै थियो त्यो, त्यसले जे मागो त्यो दिन्छ। त राजखानदानमा पो हुनुपर्ने थियो, सुन पनि दिनु रहेछ, चाँदी पनि दिनु रहेछ, हिरा पनि, मोती पनि, दुध दही मात्रै होइन, कामर हेर्नु काम जे अगाडि गएर माता यो चाहियो त्यो दिने गरी, यो मैले उहाँ लगाएर राजकोषमा पढेछ, यो ब्राह्मणको घरमा के गाई होला, यति यति दुध दिने आधा केजी दुध दिने भए भइगयो भन्न थाल्छ। अहिले पनि त्यो चलन चलिरहेको छ कि ब्राह्मणका घरमा यस्तै नै गाई पुग्छन्। भक्त भचल भगवानको कामै गरेका हुन्छन्, यस्तो बाछी दान गर्छन्। मान्छेको त होइन, त्यही बाछीकै बैतनी गर्ने बेला भएको, त्यही बाछीकै तार्ने बेला भयो। त्यो मान्छेलाई तार्छ कि तार्दैन कोही मैले जान्दैन, तर त्यो बाछीलाई तार्ने चाहिँ अब के हो? वितरणम दानम तेन तिर्यते इति वैतरणे। राम्रो व्यवहार गरौँ, समाजमा मिठो बोली बोलौँ, सक्छौँ भने राम्रै बाछी दान गर्नु पर्दैन। नभए त थुर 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 खाँदै बाहुनलाई घरमा सम्हाल्नै गाह्रो, ब्राह्मणलाई घरमा लगेर त्यो गाई सम्हाल्नै गाह्रो हुन्छ। त्यसो भएको हुनाले यिनले के गरे, तर ब्राह्मणको घरमा आधी केजी दुध दिने गाई भइगयो, वशिष्ठ गुरुलाई गाह दिनभरि घुम्छन् भनेर ए सेनापति हो भने छन् विश्वामित्रले के भने, गाई गाई छोरा गाई छोरा गाई हरण गरेर लिएर जाऊ भने। यति भन्ने बित्तिकै नन्दिनी गाई हरण गर्नको लागि सेनापतिहरू गाईको गोठमा गए। जब दाम्रो फुकाउन आँट्दै थिए गाईका आँखामा आँसु आए। गाईले हुङ्का भरि नरे परेबाट के तपाईँले मलाई दिनुभएको हो भन्दा वशिष्ठले भन्नुभयो, हे गौ माता, मैले यत्रो दिनसम्म पालेँ, यो दाम्रो खोलेर अर्काको हातमा किन दिन्थे होला र? यो विश्वामित्र पापी छ, दुराचारी छ, मैले घरमा गाई पालेको थिएँ, लोभ गरेँ माता, मैले कहाँ दिन्थेँ र? मैले दिएकै होइन, म तपाईँलाई कहाँ त्याग गर्न सक्छु र? सबै थोक त्याग गर्न सक्छु तर गाई त्याग गर्न सक्दिनँ हे गौ माता, भनेर यति मात्रै के भनेका थिए। अनि गाईको शरीर त कम्पायमान हुन थाल्यो। के गर्न थाले? गाईको शरीर थर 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 अब काम्न थाले। दिएको होइन भने पछाडि गाईले ठुलो स्वरमा डोक्रिन थाले थिइन्, अम्बा अम्बा गर्न थालेकी थिइन्। डरलाग्दा भयङ्कर दैत्यहरू गाईको शरीरबाट प्राकट्य भए। सुन दिने, चाँदी दिने, हिरा दिने, मोती दिने, त्यही गाईको शरीरबाट जब गौमाता डुब्रिएकी थिइन्, दुष्टहरूलाई नाश गर्नको लागि, विश्वामित्रहरूका सेनाहरूलाई समाप्त पार्नको लागि गाईको शरीरबाट करोडौँ करोडौँ दैत्यहरू गए, प्रकट भए। एकैछिनमा विश्वामित्रका सबै सेनाहरू समाप्त पारिदिए, अनि कामधेनुलाई पनि बन्धनबाट मुक्त गराइदिए। अनि मनमा ग्लानिन भयो विश्वामित्रको। यतिखेरै विश्वामित्रको मनमा आत्मा ग्लानिन भयो। उनले एउटा शब्द प्रयोग गरेका थिए, के भने, धिग्बलम क्षत्रिय बलम ब्रह्म तेजो बलम बलम। धिक्कार छ क्षत्रियको बल, ब्राह्मणहरूको बलको अगाडि क्षत्रियको बल बेकार रहेछ, अब म क्षत्रिय होइन ब्राह्मण बन्छु। उनलाई यहाँबाट आज त्यो गाईको शक्तिबाट यो ब्राह्मणको शरीरको रक्षा, गौ सेवा, यो रक्षा गरेको देख्दा आजदेखि म क्षत्रिय होइन ब्राह्मण बन्छु भन्छु। भोलि कथा आउँछ यिनको अझै राम्रो, अहिले त हामी अर्कै अध्यायमा सुन्छौँ। र उनले भने, अब मलाई ब्राह्मण बन्ने इच्छा भयो भनेर विश्वामित्र तपस्याको बलले पुनः ब्राह्मण बनेका थिए। यो उनलाई खेल भएको थियो, उनले इख लिएका थिए शक्ति कस्तो रहेछ। तर एउटा कुरो, ब्राह्मणको शक्ति भनेको के को शक्ति हो थाहा छ? भले धिग्बलम छ, ब्रह्म तेज बलम बलम, ब्राह्मणको बल भनेको मन्त्रको बल हो, साधनाको बल हो, योगको बल हो, गाई सेवाको बल हो, गौको बल हो, गाई पाल्नेको बल हो, गौ सेवाको बल धेरै भयो। त्यसै अब म त्याग गर्छु भनेर ब्राह्मण तत्त्व प्राप्त गर्दछु भनेर पुनः तपस्या गर्न थाले। त्यसैले व्यासले भन्नुहुन्छ, हे जनमेजय, आफ्नो सेनापतिबाट यस्ता कुरा सुनेर विश्वामित्रको र वशिष्ठको कुरो सुनेर युजादेव भारद्वाज ऋषिसँग क्षमा मागे, माफ मागे। अब लाग्यो
मलाई मैले भुल गरेँ महाराज, मैले भुल गरेँ भनेर आफ्नो नगरतिर गएँ। मनोरमा पनि ढुक्क भएर पुत्रलाई पालन पोषण गर्न थालिन्। त्यो बच्चा सानैदेखि ज्ञानी एक दिन ती कुमार मुनि भारत ऋषिकै आश्रममा बसिरहेको बेलामा राजकुमार सुदर्शनलाई एकजना मुनि आउनुभयो, सन्त आउनुभयो। सन्तले आएर देवीको मन्त्र दिनुभएको छ। कुन मन्त्र दिनुभयो? 5 वर्षका यी कुमारलाई क्लिन भन्ने मन्त्र दिनुभयो। कुन मन्त्र? ओ क्लिन ऐम ह्रीम क्लिन भन्छौ नि, त्यसमध्येमा के दिनुभयो? क्लिन। ऐमको अघि आइसक्यो, अब क्लिनमा पुग्यो। अब के भयो त यहाँ? भोलि क्लिन मन्त्र दिनुभयो, यज्ञ पवित्र संस्कार भए, वेद अध्ययन भयो, देवीको मन्त्रको जप सधैँभरि गाउँदा रहेछन्, ओम क्लिन भन्दा रहेछन्। भगवती जगदम्बिकाले उनलाई बाण कवच सुरक्षा कवचहरू सबै दिनुभयो सुदर्शनलाई। हेर्नुहोस् त्यो क्लिन मन्त्रबाट। एक दिनको कुरो हो, यतिखेरै काशी नरेशकी एकजनी कन्या थिइन् जसको नाम थियो शशिकला। उनले सपनामा भगवती माताले दर्शन दिनुभएछ। उतापट्टि शशिकलालाई के भनिदिनु भएछ? शशिकलालाई बरम्बर यसो श्रोणी मम भक्त सुदर्शन सर्वकाम प्रदस्तेस्तु वचनात्मन भामिनः। ए शशिकला, तिमीले मेरो भक्तलाई गएर वरमाला लाउनु पर्छ है। देवीले स्वयं वरदा सपनामा दर्शन दिनुभयो, तिमीले गएर मेरा सुदर्शन नाम गरेका ठुला भक्त छन्, तिमीले उनैसँग गएर विवाह गर्नु, तिम्रो सारा इच्छा पुरा गरिदिन्छ। तिम्रो आमाको भक्ति गर्नेले, आमाको साधक गर्नेले पत्नीलाई कहिले दुःख दिँदैन, परिवारलाई कहिले दुःख दिँदैन। जो जगदम्बिकाबाट वञ्चित छ उसले परिवारलाई सधैँभरि रुवाइरहन्छ, माता पितालाई रुवाइरहन्छ, तर आमाको आराधना गर्ने मान्छेले सबैलाई खुसी राख्दछ। त्यो बालक यस्तो छ, आमाको आराधना गर्दछ, उसले तिमीलाई खुसी लाग्छ। शशिकला उसैसँग बिहे गर्नु। सपनाबाट शशिकला प्रसन्न भइन्। काशी राजाले पनि छोरीको विवाह गरिदिने निर्णय गरे। स्वयम्वरको आयोजना त गर्नै पर्थ्यो। ठुला ठुला राजा रजौटाहरू आएका थिए, त्यसमध्येमा सुदर्शनलाई पनि अब यो कुराले शशिकलाको मन पनि उद्विग्न भयो। सुदर्शन भाइको ठाउँमा एउटा दूत पठाइयो र सुदर्शनले पनि सबै कुरा थाहा पाएर म पनि काशी जान्छु भनेर काशी जान लागेका थिए। त्यतिखेर आमाले रक्षापै पकडिन्। किन? त्यो युधाजित भन्ने त्यो फेरि कान्छी बहिनीको त्यो उतापट्टिको बाउ त्यो मार्न खोज्छ, म एक्लै त छोरोलाई छोड्दैन भनेर रथैमा चढिन् आमा पनि। म छोड्दिनँ मेरो छोरोलाई, कहाँ छोड्छु? अहिलेसम्म पालन पोषण गरेको छोरालाई भोलि कसैले हत्या गरिदियो भनेर रथमा चढिन्। अब त्यो स्वयम्वरमा चाहिँ एउटा विचित्र कुरो पो रहेछ त, भोलि के भनेर भन्दा थुप्रातिरबाट राजा रजौटाहरू आउने क्रममा, अब थुप्रै क्रमबाट राजा रजौटाहरू आउने क्रममा उतापट्टि कुनैका भाइ, कसका भाइ? सुदर्शनका भाइ, जसको नाम थियो शत्रुजित, ऊ पनि पो आएको रहेछ स्वयम्वरमा। अहिले यहाँ भेट भयो दुवैजना, ऊ पनि आएको थियो स्वयम्वरमा। खबर पठाएको थिएँ सबैलाई, जन सुने सुने सबैजना आउँथे, ऊ पनि आएर के गर्दै थियो आज यहाँ? स्वयम्वरमा सहभागी हुनुको लागि आएका थिए। देवीका परम भक्तलाई वरमाला लाउनु भएको हुनाले शशिकलाले आज सुदर्शनलाई चुनिसकेकी थिइन्। वरमाला मैले उसैलाई लाउने हो भनेर, वरमाला मैले उसैलाई लाउने हो भनेर उनले मनमनै पति बनाइसकेकी थिइन्। मेरो लागि योग्य हुनै हुन् यति भनिसके पछाडि मेरो भगवान्, आज काशी राजा सुबाहुले केही बेर अगाडि छोरीको इच्छा बुझिसकेकाले उनले राजाहरूलाई भने, हे राजा हो, अब तपाईँहरू सबै उभिनुहोस् यहाँ भन्। अनि त्यस पछाडि सबैजना उभिनुपर्छ, मेरी छोरीले वरमाला लाउँछिन्, तर मेरो छोरीको एउटा भावना छ कि मेरी छोरीले पहिले नै सुदर्शनलाई सपनामा देखे कि हुनाले यो एउटा स्वयम्वरको आयोजना मात्रै गरिएको हो र देवीको बीच देवीको मन्त्र जप्ने केही मन्त्र जप्ने सुदर्शनलाई मेरी छोरीले वरमाला लगाउँछिन्, अरू कोही पनि योग्य छैनन् भनिसके पछाडि समर्थ गरे सबैले, ठिक छ राम्रै भयो, सुदर्शन योग्य थिए, राम्रै भयो उनीसँग विवाह हुने भने एउटा व्यक्तिले विरोध गर्यो, त्यो आफ्नै भाइ थियो, आफ्नै सौतिनी आमाको छोरो। ऐ तिरुको उठ्यो त्यो भरिसभा, ऐ क्यारे, ऐ सुबाउ, यत्रो नाटक गरिराख्नु पर्छ त, पहिले नि एकान्तमा बसेर विवाह गरेर दिएको भए भइहाल्थ्यो नि,
हामीलाई परपरबाट खबर गर्ने अनि अहिले चाहिँ छोरीले मैले नै मन पराएको थिइन् भनेर सुदर्शनलाई दिने हुँदैन भन्छ। अनि त्यस पछाडि सुदर्शन बाहेक जो कोहीले पनि वरण गरे भने हुन्छ म मान्छु, तर यो सुदर्शनलाई तिम्रो छोरीले वरण गरे म मान्दिनँ भनेर लिउ खोज्छ। खबार्नु पर्ने यसलाई हेर्नु हुँदैन। अरूले बे गरे भने म मान्छु, बरु मैले नगर्नुलाई केही फरक पर्दैन, तर सुदर्शनले चाहिँ गर्नु भएन। फेरि ईर्ष्या ईर्ष्या थियो नि त, डा थियो नि त, मैले देखेन कि आफै आफै भयो भने सत्ता आएको। अनि यसलाई स्वयम्वरमा सभामा स्थापित गराएर भोलि गर्ने निर्णय भयो भने ठिक छ, न म अहिले राति नै सुदर्शन त्यसो भएको हुनाले म यो लिउँ खोज, मैले यो चाहिँ बिक्री गराइदिन्छु भनेर यसले भने पछाडि भोलिपल्ट अर्को स्वयम्वरको आयोजना हुनुपर्छ, पानी ग्रहण गर्न पाइँदैन भनेर यसले धाक लिउँ खोजिरहेको थियो। त्यही दिन रात्रिकालीन समयमा नि सुदर्शनले पानी ग्रहण गरे, भोलिपल्ट लिउँ खोज्ला झगडा गर्ला भनेर। अनि सुदर्शनले विवाह गरे शशिकलासँग वैदिक विधि अनुसार, अनि भारद्वाज ऋषिको आश्रमतिर लिएर गए। भोलिपल्ट यो खबर थाहा पाएर युधाजित शत्रु युधाजित आफ्नो नाति शत्रुजितलाई लिएर सुदर्शनको अगाडि बाटो छेक्नको लागि भनेर आए। सुदर्शन र उनीहरूको बिचमा घोर घमसान युद्ध भयो। अब भगवती माताका भक्त थिए, क्लिन मन्त्र जपेका थिए, यत्रो बलशाली रहेछ युधाजित र शत्रुजित, हजुरबाट नाति भएर युद्ध गर्न आएका थिए, तर सुदर्शन एक्लै थिए, देवीको बीज मन्त्र थियो, अगाडि भगवती माताले सिंह पठाइदिनु भएछ। जगत जननी दुर्गा माताको साक्षात भगवती माताले सिंह पठाइदिनु भयो, जसका बाउलाई सिंहले आक्रमण मृत्यु भयो उनैका भक्त भगवतीका भएका थिए, आमाले त मेरो भक्तलाई मृत्यु नहोस् भनेर सिंह पठाइदिनुको अगाडि अचानक सिंह आइपुग्यो। सिंह आएर अट्टहास गरेर चारतिर अट्टहास गरेर त्यो युद्ध भूमिमा गएर भगवतीले पठाइदिनु भएको थियो, एकैचोटि गएर त्यो सिंहले गएर युधाजितलाई गएर क्वाप्प घाँटीमा पकडे, च्याप्प पकडेर गएर घुमाउँदै घुमाउँदै एक झलक दिएको थियो। अनि त्यस पछाडि युधाजित समाप्त भएर गयो। ओइ ओइ मेरो हजुरबालाई मार्छस्, अहिले तँलाई म पछार्छु खदार्छु भनेर यो आउन थालेको थियो शत्रुजित, त्यो सिंह गयो। सुदर्शनले त केही गर्नै परेन, हेरिरहेका थिए। त्यो सिंहले गएर त्यो शत्रुजितलाई पनि च्याप्प पकडेर घुमाउँदै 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 उसको पनि ती प्राणान्त भएर गयो। आकाशबाट पुष्पको वृष्टि भयो। भगवती जगत जननीको सबैले जय जयकार गरे। जगत जननी दुर्गा माताको नमो देव्यै, नमो देव्यै जगद्धात्री, नमो देव्यै जगद्धात्री शिवाय सततम् नमः, दुर्गायै भगवत्यै ते कामदायै नमो नमः, शरणागत क्लिन मन्त्रले सुदर्शनले आफै शत्रुहरू समाप्त गरे, आमाको सिंहमा आएर उनीहरूको वंशलाई सबैलाई विनाश गरिदियो, आफ्नो वंशले चलाउला भनेको थियो उसको वंश अचानक सकिएर गयो। जगतलाई धारण गर्नुहुने हे देवी हजुरलाई बारम्बार नमस्कार छ, हजुरका प्यारा भक्त सुदर्शनलाई दर्शन रक्षा गर्नुहुने हजुरलाई बारम्बार प्रणाम छ, सबैका मनो पूर्ण गरिदिनुहुने हे सबैकी जगत जननी भगवती हजुरलाई बारम्बार नमन छ। देवीले सुदर्शनलाई भन्नुभयो, सुदर्शन तिमी अयोध्यामा जाऊ, मेरो स्मरण गर्दै अब राज्य चलाऊ, किन तिमीलाई सिक्नेवाला मृत्यु भइसक्यो सबैको, अब हजुरबाउ पनि गए नाति पनि गयो, त्यो खाली भयो, त्यो तिम्रो पिताजीको हो, तिम्रा पिताजीले पूर्व जन्ममा केही गल्ती गरेका थिए, त्यस कारणले गर्दा मेरै महान सिंहद्वारा आक्रमण भएर तिम्रो बुबाको निधन भयो, तर मैले तिमीलाई रक्षा गरेको छु बाबु, जाऊ तिमीले तिम्रो पिताको कर्तव्यलाई पुरा गर, त्यो राज्य तिम्रो लागि आवश्यक छ, त्यो राज्यमा तिमीलाई प्रजाहरूले खोजिरहेका छन् बाबु, लु जाऊ भनेर भन्दा आमा म के गरौँ त, त्यो सुदर्शनले भने आमा तपाईँको लागि म के गरौँ, मेरो अब यति रक्षा गर्नुभयो मलाई, म कसरी यो ऋण चुकाउँ भन्दा भगवती माताले भन्नुभयो, अष्टमीको तिमीले सधैँभरि व्रत गर्नु, चतुर्दशीको तिमीले व्रत गर्नु, नवरात्रको नवमीको दिन तिमीले सक्छौ भने त्यो दिन पानी मात्रै पिएर व्रत गर्नु बाबु,
मेरो तिमीलाई सधैँभरि साथ रहनेछ। आमाले खुद आफ्नै मुखले भन्नुभयो, हामीलाई पनि भन्नुभएको नवरात्रमा एक दिन मात्रै व्रत सकिन्छ, औँसीकै दिनदेखि नुहाई धुवाई गरेर केश काट नङ काटेर पवित्र भएर बस्नु नौ दिनसम्म, नौ दिनसम्म सकिँदैन भने पाँच दिन चाहिँ म व्रत बस्छु है नवरात्रको भन्नु, पाँच दिन पनि सक्दिनँ भने तिन दिन चाहिँ म व्रत गर्छु है भन्नु, तिन दिन पनि भ्याउनु भएन भने एक दिन चाहिँ जसरी भए पनि म व्रत बस्छु भन्नु, अष्टमीका दिन नवमीका दिन व्रत गर्छु। अनि अर्को कुरो सुदर्शन, तिमीले त्यो घरमा गएर मेरो नामको एउटा मन्दिर बनाउनु, आमाको एउटा मन्दिर बनाउनु, जगत जननीको एउटा मन्दिर बनाउनु अयोध्यामा। अनि आश्विन महिनाको नवरात्र, चैत्र महिनाको नवरात्र, माघ महिनाको नवरात्र, आषाढ महिनाको नवरात्रमा मेरो महोत्सव मनाउनु, म तिमीसँगै हुन्छु, तिम्रो दरबारमै हुन्छु, सुख शान्ति समृद्धि लिएर तिमीलाई नै अनवरत रूपमा साथ दिन्छु भनेर भगवती माता अन्तर्ध्यान हुनुभयो। सुदर्शनले पनि माताकै आज्ञा बमोजिम अयोध्यामा गएर राजा सम्हाले, सौतिनी आमालाई पनि गएर सम्मान गरे, आमा यो सबै दैवको खेल हो, अब पिर लिनु पर्दैन, म हजुरलाई पालन पोषण गर्छु, हजुरको छोरो मऱ्यो भनेर दुःख नमान्नु होला, म हजुरकै छोरो हो भनेर सौतिनी आमालाई पनि सुदर्शनले पाले। आमाका भक्तले कसैलाई दुःख दिँदैनन्, चाहे सौतिनी चार पाँचवटा नि बाउले किन नल्याउन्, यदि आमाको कृपा छ भने तछाड बछाड गर्दा रहेनछन्। सुदर्शनले सबैले पाले, राज्य सञ्चालन गरे, शुभ मुहूर्तमा देवीको स्थापना गरे, नवरात्रको व्रत गर्दै आमाको आज्ञामा अयोध्याको राजगद्दीमा बसेर शोभायमान भएर राजगद्दी गर्दै आमाको धाम प्राप्त गरे। आमाले कति कृपा गर्नुभयो यस चरित्रबाट ज्ञान मिल्छ भनेर बताउनु भयो। जगत जननी माताको समाधान भक्त सनाजु कति आवन चरित्र थियो जो मैले यहाँहरू समक्ष अहिले श्रवण गराएँ। अब हाम्रो झाँकी उत्सवको बेला भएको छ, कार्यक्रमको पनि हामी अब अन्तिम अन्तिमतिर आइरहेका छौँ। हजुरहरूलाई अब एउटा मिठो भक्ति सङ्गीत कलाकार मित्रहरूले प्रस्तुत गर्नुहुनेछ, अनि त्यस पछाडि एकजना दातालाई हामीले सम्मान गर्नेछौँ, एउटा भक्ति सङ्गीतको लागि म अनुरोध गर्दछौँ, र त्यस पछाडि हामी दाताहरूलाई सम्मान गर्दै के राम विवाह हो अनि राम र सीताको विवाहको महोत्सव, यहाँ हामी चाहिँ सीतारामको विवाहको माङ्गलिक उत्सव पनि गर्नेछौँ जो आज विवाह पञ्चमी पनि हो। अब एउटा भक्ति सङ्गीत अहिलेको लागि, सीताराम चन्द्र भगवानको शिव शङ्कर भगवानको भोलि शङ्कर ओ बाबा भोलि शङ्कर Oh
बस्छौ तिमी कैलाश दरबारमा, माता गौरी छिन्तिको साथमा, भोले शङ्कर ओ बाबा, भोले शङ्कर, भोले शङ्कर ओ बाबा, भोले शङ्कर, बस्छौ तिमी कैलाश दरबारमा, बस्छौ तिमी कैलाश दरबारमा, माता गौरी छिन्तिको साथमा, भोले शङ्कर धान्य जलमा भनेको बोकेर ल्याउने गाह्रो भएको रहेछ तपाईँहरूले। अब अहिले त हिँड्ने बानी बोक्ने बानी हराइसक्यो, बोक्यो भने पनि मोबाइलै बोकिन्थ्यो, अरू चिज बोकिँदैन। अब त्यसो भएको हुनाले यो कुरोहरूलाई यहाँ सचिवालयमा यहाँले धेरैले जिज्ञासा गर्नुभएछ। गाडी पाइँदैन भनेको बेला अप्ठ्यारो हुन्छ, बरु तपाईँहरूका गाडीहरू छन् भने हामी यसो दुई चार केजी धान दिन्थ्यौँ भन्ने कुरो आयो। र आयोजक समितिबाट सचिवालयले भोलि पर्सि गाडीको व्यवस्था गर्दैछ। तपाईँहरू कुन ठाउँबाट आउनु भएको छ, जति सक्नुहुन्छ दुई केजी पाँच केजी त्यस्तो अन्न दान गरेर, शुद्ध होइन, अन्न भनेको प्राणीहरूको अन्नमा बाँस हुन्छ, अन्न बेगर कोही पनि जीवित रहन सक्दैनौँ। र यदि तपाईँहरूलाई यो भावना आउँछ, भक्ति लाग्छ, श्रद्धा लाग्छ र त्यस्तो लाग्छ भने तपाईँहरूले सचिवालयमा तपाईँको गाउँ कहाँ हो उहाँहरूलाई थाहा भइहाल्छ, अनि कति केजी पाँच केजी जति तपाईँको सक्नुहुन्छ त्यो धान तपाईँले त्यहाँनिर टिपाइदिनु भयो भने, अनि कहिले आउँछ त्यो गाडी सचिवालयबाटै तपाईँहरूलाई जानकारी हुन्छ। ठ्याक्क अगाडि गाडी आउँछ, तपाईँले आफूलाई इच्छा लागेको धान राखिदिने र त्यो यहाँ आएर तपाईँले धान्य चलमा आएर आफैले चढाउने, तपाईँको नामको त्यो धान चाहे तुलादान गर्न मन लागे पनि आफै ल्याएर धान्यचल पर्वतमा गएर तपाईँले चाहिँ खसाएर लक्ष्मी माता अन्नपूर्ण मातालाई सम्झिँदै तपाईँले आफ्ना सबै सुख शान्ति समृद्धिको लागि धान अर्पण गर्न सक्नुहुने व्यवस्था सचिवालयबाट समितिले यो मिलाएको छ। त्यसैले धान्यचलमा धान दिन इच्छुक भक्तजनहरूले अहिले कार्यक्रमको समापन पछाडि सचिवालयमा सहज भएको बेलामा त्यस्तो चाहना छ भने हजुरहरूले त्यो नाम पाउन सक्नुहुनेछ। यही भन्दै र अर्को अहिले एकजना दातालाई सम्मान गर्न चाहौँ। झापा जिल्ला मेचीनगर चौधबाट हुनुहुन्छ नेत्रप्रसाद कनरिया र रणमाया कनरिया, अहिले उहाँहरूले जम्मा दान गर्नुभएको छ यस मायकेमा 9,780 रुपियाँ, र पहिले पनि दान दिएको सहित उहाँहरूको रकम 22,222 रुपियाँ भएको छ। ताली बजाइदिउँ उहाँहरूको र भित्तामा शिलाले र आफ्नो चित्रलाई राख्नको लागि उहाँहरूले आफूले सकेको दिनुभएको छ। दान धर्म गर्न पुगिरहोस् भगवान्सँग यही कामना गर्दछु। अनि त्यस पछाडि भगवान्ले दान धर्म गर्न पुर्याइदिइ राख्नुहोस्, दिएर कहिले नघटोस्। सम्मानको लागि नेत्रप्रसाद कनरिया रणमाया कनरिया ससम्मान व्यास मण्डपमा आइदिनु होला। ताली बजाइदिउँ यहाँहरू सबैले, जय जय होस्। Thank you.
नेत्र प्रसाद र आमा रनमाया कहाँ हुनुहुन्छ माताजी? भक्तवत्सल भगवान को ताली बजाइदिउँ उहाँको सम्मानमा त अब छिटिक्क परेको टोपी लाउँदा त ह्यान्डसम देखिहाल्नु हुन्छ. उमेर कति पुगेको नि? कति वर्ष? 60 वर्ष भन्नुहुन्छ. मैले त पत्याइन 40 देख्छु. हेर्छु नि उता हेर्दै त 40 देख्छु क्या. यस्तो छ यस्तो. ताली बजाइदिउँ उहाँहरूको सम्मानमा. 22,000 रुपियाँ पुर्याउनु भएको छ उहाँहरूको परिवारमा. सुख शान्ति समृद्धि होस् यही कामना गर्दै आज यो संस्थालाई अगाडि पुर्याउनको लागि यस देवी भागवत ज्ञान महाज्ञमा अब यो उड्ने पोडेपछि उहाँ तिस्किने देखिने हुनुहुन्छ. ताली बजाइदिनु. हाँसी हाँसी दान गरौँ. तपाईँहरूलाई पनि लाग्छ यो ठाउँलाई मैले नगरे कसले गर्छ त? टाढाको मान्छेले गर्दैन, दमकको मान्छेले आएर धेर दिँदैन, अनि उता वीरतामडको मान्छेले आएर गर्दैन. गर्ने हामीले नि हो, किनकि आफ्नो ठाउँ आफैले बनाउनु पर्छ. अरूले हौसला दिएलन्, सहयोग गरिदिएलन्. अब यही क्षेत्रका व्यक्तित्वहरू देश विदेशमा हुनुहुन्छ, उहाँहरूले बरु गर्नुभएको छ. त्यसैले ताली बजाइदिउँ उहाँहरूको सम्मानको लागि. जय जय गोविन्द. हे राम ल अब एउटा हे राम दान पुण्य भनेको कस्तो हो? नाच्ने हो के गरौँ अरू? यसो घुम्न आउँछ ल. यसो अगाडि गरौँ. हे दान पुण्य भनेको कस्तो हो? वैकुण्ठमा गएको जस्तो हो. दान पुण्य भएको कस्तो हो? वैकुण्ठमा गएको जस्तो हो. ताली बजाइदिउँ उहाँहरूको सम्मानको लागि. जय जय होस्. अब कुमारी पूजाको महत्त्वको वर्णन म भोलि गर्नेछु. आज लामो प्रसङ्ग छ. 9 कुमारीहरूको वर्णन. कुन कुमारीको नाम के हो? कति वर्षदेखि कुमारी पूजा गर्ने? कस्ता कुमारी पूजा गर्दा के सफलता प्राप्त हुन्छ? देवी भागवतमा भोलि सुरुकै अध्यायमा हामी त्यहाँ वर्णन गर्नेछौँ. अनि देवी पूजाबाट कुमारीको पूजा गरेर कसलाई सफलता मिलेको थियो भन्ने प्रसङ्गहरू. अब नवरात्रिको प्रसङ्गमा भगवान् श्री रामले पनि राजा दशरथ श्रीमान अयोध्याधिपति सुरा सूर्य वंशधर साजी देव ब्राह्मण पूजक. भगवान् श्री रामले पनि शक्ति आराधना गर्नुभएको थियो. यो पनि अब भोलि नै सुनौँ. आज अब विवाहको प्रसङ्ग छ. त्योभन्दा अगाडि एउटा भक्ति सङ्गीतमा आनन्द लिनुहोला हजुरहरू. अनि त्यस पछाडि हामी राम र सीताको विवाह गर्नेछौँ. आरती पुष्पाञ्जली गर्नेछौँ. अहिलेले एउटा भजनको लागि म अनुरोध गर्दछु राजुजीलाई. सबैजनाले आनन्द लिनु आएका हामी राम्रो छ. ठिक छ ल है एउटा भजनमा. हरि जी गर्मै देखि कब गरेर Bye.
जगत जननी दुर्गा माता को जय हो, अक्वासल भगवान को जय हो। अब भक्तजन हामी सानो भगवानको यो विवाहको प्रसङ्गलाई यहाँ समेट्दैछौँ, किनभने आज विवाह पञ्चमी हो। हामी राम जानकी मन्दिरमा बसेका छौँ, हामी राम जानकी मन्दिरमै बसेका छौँ, जहाँ मर्यादा पुरुषोत्तम भगवान श्री राम, अनि जहाँ चरित्र बलले विश्व विजयमाथि चरित्रमा आज आदर्शको रूपमा प्रस्तुत गर्नुहुने माता सीतालाई यहीँ राखिएको छ। देवी भागवत पनि सुन्न पाएका छौँ। अब ठिक हामी रामचरित्रमा पुग्दैछौँ, भोलि त एकछिन कृष्ण चरित्रको पनि कथा आउँछ देवी भागवतमा। तर हामी कृष्णचन्द्र कृष्ण कथालाई व्यापक बनाउँदैनौँ, किन कृष्ण कथा त जहीँ तहीँ सुन्न पाउँछौँ भागवतमा। तर यहाँ देवी भागवतमै अरू थुप्रै कथाहरू छन् जो हामीले जिन्दगीमा कहिले नसुनेका कथाहरू छन्, जुन कथाहरू सुनेर हामी हाम्रो जीवनलाई मार्गदर्शनको रूपमा बनाउनको लागि कथाहरूलाई म सुनाउनेछु। कृष्ण कथामा म त्यति दुई तिन अध्याय थोरै चर्चा गरौँला, लामो छ कृष्ण कथा, तर त्यसलाई हामीले धेरै सुनाइराख्नु पर्दैन। र त्यसो भएको हुनाले हामीले यही ज्ञान गर्नु पर्यो, र आजकै दिन भगवान् श्री राम अयोध्यामा जन्मिनु भएको थियो, अनि विश्वामित्रले यज्ञ रक्षाको लागि लिएर जानुभएको थियो, र विश्वामित्रले भन्नुभयो, राजा
श्री रामलाई भन्नुभयो, राम र लक्ष्मणलाई, मिथिलामा एकजना राजा छन् जनक, जसले जसमा एउटा धनुष शशिव धनुष जसले आजसम्म कसैले चाँदो चढाउन सकेको छैन। राम र लक्ष्मणले पनि कौतूहल बस, हामी पनि जाने गुरु, उनी यज्ञ प्रेमी छन्, यज्ञ पनि गरिरहन्छन्, आध्यात्मिक यज्ञ गर्छन्, ज्ञान यज्ञहरू गर्छन् भनेर भन्दा राम र लक्ष्मणले पनि जाने इच्छा गर्नुभयो। अन्त यतापट्टि जनकमा, यता अयोध्यामा जनक पनि बनाएको छ, जनक सीता माता आज स्वयम्वरको त्यो बेलामा अनि विराजित हुनुभएको राजा जनकले घोषणा गरेका, जसले यो धनुष तोड्छ त्यसैलाई मैले तादो चढाउँछु, उसैलाई छोडिदिन्छु भन्ने शर्त गरेको। यतिखेरै माता सीता सखीहरूको साथमा, आज सखीहरूको साथमा सुन्दर श्रृङ्गार आभूषण गरगनहरू लगाएर आज विवाहको त्यो समयमा जनकपुरको त्यो आज विवाहको मण्डप त्यो भरि सभाको बिचमा जाँदै हुनुहुन्छ। अनि जहाँ गएर मर्यादा पुरुषोत्तम भगवान् श्री रामलाई वरमाला लगाउनुहुन्छ। पहिले माता सीताको स्वागत गरौँ हामीहरू। माता सीता सखीको साथमा होइ त जीव जगतमा बन्दन हरि जनकपुरमा सीता प्यारी, जीव जगतमा बन्दन हरि जनकपुरमा सीता प्यारी, चरित्र बलको दीपक वाली, चरित्र बलको दीपक वाली, सति शिरोमणि भैरागत प्यारी, सती शिरोमणि भैरागत प्यारी, सती शिरोमणि भैरागत प्यारी। पूजा गर्दै गरेको राखेको, अहिले बस्दै गरौँ न। अब हामीले हेर्नु न, धनुष पनि बनाएका थियौँ, बोकेर ल्याउनै पो सकिएन, दिउँसो छोरा मान्छे कोही हुँदा रहन्छ कि, त्यसो भएको हुनाले रावण पनि आएर अड्किरहेको छ। हुन त उता चाइनाको पनि राजा आउँदै थियो, अड्कियो, बिहारको पनि राजा, नेपालको पनि राजा, सबै भेला भएर सीता आज वरमाला लाउने भनेर चारतिरबाट आएका थिए, कसैले धनुष भङ्ग गर्न सकेनन्। तर अयोध्याबाट आउनुभएका मर्यादा पुरुषोत्तम भगवान् श्री रामले आउनुभयो गुरु विश्वामित्रको साथमा, राम र लक्ष्मणको पनि अब आगमन हुँदैछ अयोध्याबाट, हाम्रै मिथिलामा होइन, भाइजनमा, रामनगरमा। अगाडि विश्वामित्रले ल हेर्नुहोस्, जनकपुर यही हो, मिथिलावासीहरू यही हुन्, यी सबै मर्यादाका पालन गर्ने हुन् भन्नुभयो। अनि राम र लक्ष्मण पनि गुरुजीको साथमा मन्द मन्द मुस्कानका साथमा आज आगमन हुँदैछ। खै त ताली बजाएको तपाईँहरूले, भगवान्को आगमनमा पनि ताली बज्दैन। रामचन्द्र भगवानको, श्री रामचन्द्र भगवानको, मर्यादा पुरुषोत्तम भगवान् श्री रामचन्द्रको र आउनुभयो भगवान् श्री राम। गुरु विश्वामित्रले अगाडिबाट ल्याएर सबैले भनिदिनुभयो, यो जनकपुर यही हो शोभा आदि इत्यादि भनिसकिसके पछाडि म कथाबाटै थोरै केही मिलाउँछु है, व्यवस्था गरौँ तलाई, यता कुर्सी राख्यो तिमी अहिले तल। अनि त्यस पछाडि त्यो भरि सभाको बिचमा आज गुरु यो क्यामेरा पनि आज त्यो भरि सभाको बिचमा गएर भगवान् श्री राम अनि गुरु विश्वामित्र लक्ष्मण सबैजना गएर आज बस्नुभयो। एकचोटि ताली बजाइदियो शोभायमान। आज पूर्ण ब्रह्म परमात्मा मर्यादा पालक निकाल्नु हुनाले आज गएर विराजित हुनुभएको छ। अब राजा जनकले धनुष यज्ञको कथा सबै थोरै पहिले म मिलाउँछु। राजा जनकले त्यो सभामा गरे, ठुला ठुला राजा र दौटाहरूले धनुष उठाउन खोजे र त्यहाँ चाहिँ चढाउन खोजे, कसैले केही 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 गर्न सकेनन्। राजा जनकले त त्यतिखेर भनेका थिए, वीर क्षेत्रीहरू सबै गए कि क्या हो, लक्ष्मणलाई क्रोध आएको थियो, गुरु विश्वामित्रले सम्झाउनु भयो। अनि रामले गुरुको आज्ञा पाएर, गुरु आज्ञा गरिरहेछ, गुरुको आज्ञा पाएर जहाँ धनुष राखिएको थियो त्यो धनुष राखेको ठाउँमा भगवान् श्री राम जानुभयो अनि वरिपरिबाट परिक्रमा गर्नुभयो। त्यो शिवको धनुष थियो, भगवान् शङ्करलाई वन्दना गर्नुभयो, हे बाबा म हजुरको बालक हुँ, ठुला ठुला वीर प्रतापी रावणहरूले उठाउन नसकेको यो धनुष म एउटा अबोध बालकले के उठाउन सक्छ होला र, तर यो भरि सभाको बिचमा आज मैले धनुष उठाउनु पर्ने भयो, क्षेत्रीहरूको बल पौरुषत्वलाई मैले यहाँ देखाउनु पर्ने भयो,
हे गणेश भगवान, हे माता अम्बिका, आफ्ना बुबा आमालाई सम्झिनु भयो, अहिलेसम्म जो धनुष उठाउन आए कसैलाई सम्झेन, न गुरुलाई सम्झे, न बाबु आमालाई सम्झे, न भगवान् शङ्करलाई सम्झे, किनकि त्यो शङ्करको धनुष थियो, भगवान् शङ्करले अनुमोदन नगरिकन त्यो धनुष उठ्नेवाला थिएन। रामले के भन्नुभयो, म हजुरको बालक हुँ, ठुला ठुला प्रतापीहरूले उठाउन नसकेको यो धनुष म के उठाउन सक्छु भनेर रामले के भनेर त्यो धनुषमा गएर हात राख्नु भएको थियो, माथि उठाउन खोज्नु भएको थियो, बिजुली चम्केको जस्तो आवाज आयो त्यो भरि सभाको बीचमा, राख्न खोज्दा त्यही टोकेर भएर धनुषलाई श्री रामले भाँचिदिनु भयो। श्री रामचन्द्र भगवानको जय, अयोध्यानाथ भगवानको जय हो। आजको दिन भगवान श्री रामले त्यो धनुष टुक्रा तीन टुक्रा बनाएर भाँचिदिनु भयो। सीता माताले स्वयम्वरको माला लिएर गए। सीता माता लु अब रामजी माथि आऊ, श्री रामचन्द्र भगवानको सीधा हुनुहुन्छ नि त, अरूले भन्दा मात्रै उठ्ने हो, गुरुले जाउँ नभनिकन जे कार्य गरे पनि नजान, एकदम आज्ञा प्रेमी भएर एकैछिन है त्यहाँ मैले बसी मात्रै रहेको अब रामले धनुष तोडिसके पछाडि स्वयम्वरको तयारी हुँदै थियो, सबैले हातमा फुलहरू लिनु पर्ने भयो, फुलहरू लियो एकजनाले बाँडो, दुई तिनजनाले स्वयंसेवकहरूले बाँडो है, ल सबैले हातमा फुल अक्षता अबीरहरू लिएका छन्। किन आज मिथिला वासीहरू, आज अयोध्याका वासीहरू सबै खुसीले गद गद गर्छन्, हे भगवान् हाम्रो सीताको लागि परमात्माले जोडी रामचन्द्र, बसी बसी एकछिन बसु न अनि म भन्छु नि, उठ्नु अहिले बसी बसी, अहिले पर्दैन, अहिले हातमा लिइराख्नु, अगाडि हुनेले लिनु न पछाडि हुनेले, अहिले यहाँ आइपुग्दैन भरे कहीँ ल्याएर चढाउन पनि पाइन्छ एउटा कुनै पात्रहरूमा, र त्यस पछाडि आज सबैले सकेसम्म आफ्नो त्यहाँ छ भने पनि बाँड्नु होला, अब बसिदिउँ त एकछिन हजुरहरू अगाडि एकछिन है, यहाँ हामीले यहाँ पहिले रामले सीताले स्वयम्वर नगरिकन अरूले गर्न पाइँदैन, अहिले हामीले त जति पर्सिने मात्रै हो, आज हामीले बडा सौभाग्यले यो मिलेको छ समय, अब श्री रामले धनुष भाँच्नु भयो अनि सीताको अगाडि गएर के गर्नुभएको छ, गएर उभिनु भयो, अनि सीता पनि गएर फुलको माला लिएर अगाडि उभिन्। सन्तहरू त यहाँ बिचमा धेरै कथा सुनाउने गर्नुहुन्छ, रामजी निवरिनु भएन, सीताले वरमाला लाउन सकेन, सीता होचिथिन्, राम अग्लो हुनुहुन्थ्यो, कसो गर्दा पनि सकिनन्, उर्मिलाले इसारा गरिन्, तब लक्ष्मणले गएर दाईको अगाडि निवरिदिनु भयो, दाईको अगाडि गएर लक्ष्मणजी निवरिनु भयो, लक्ष्मण लु नढोग यत्रो भरि सभाको बिचमा भन्दै हुन्थ्यो, सीताले स्वयम्वरको माला लगाइदिए, त्यतिखेर काली बजाइदियो सबैले, एकछिन है राम त्यतै आउनुहुन्छ बर्सिनको लागि, अब सबैजना यो दृश्य हेर्नको लागि पर्खिरहेका थिए, सीता रामचन्द्र भगवानको, रामले पनि सीतालाई स्वयम्वरको माला लगाइदिनु भयो, बोलो विवाह पञ्चमी महामहोत्सवको जय, श्री सीता रामचन्द्र भगवानको जय हो। अगाडि जतिहरूले खोइ म पनि यसो पर्छु यो सौभाग्य, सीता रामचन्द्र भगवानको जय, भगवान् गुरुहरूले श्रद्धा टिका भेटी सबै कुराहरू अर्पण गर्नुभयो, पुरुषोत्तम श्री रामचन्द्र भगवानको एकैछिन त्यति आउनुहुन्छ बिच बिचमा राम भगवान् त्यति आउनुहुन्छ, फुलका मालाहरूले बर्सिएर रामलाई बिचमा राखेर जतिहरू नाच्ने, आज छोराछोरीको बिहेमा धेरै नाच्नु भयो।